ऊर्जा मंत्री, ऊर्जा सचिव, प्राधिकरण संचालक समिति का सदस्य जीवहरु, राजनीतिक तथा प्रशासनिक नेतृत्व, कर्मचारी र आम उपभोक्ता को साथ र सहयोगमा नै सम्झदै कहाली लाग्दो त्यो अँध्यारो युगलाई इतिहास बनाउँदै उज्यालो युग सुरुवात गर्न सफल भएका छौँ। विद्युत माग र आपूर्ति बीचको सन्तुलित वैज्ञानिक व्यवस्थापन र इमान्दार प्रयासबाट मुलुकलाई लोड सेडिङ मुक्त बनाउन सफल भयौँ। तर लोड सेडिङ अन्त्य मात्र गर्नु मात्र हाम्रो अन्तिम अभिष्ट थिएन। हाम्रो योजना प्राधिकरणको चौतर्फी सुधार र विभिन्न कारणले जीर्ण बनेका तथा अलपत्र अवस्थामा रहेका उत्पादन प्रसारण र वितरणतर्फका आयोजना सम्पन्न गर्नु तथा नयाँ सुरु गर्नु थियो। जीर्ण बनेका अधिकांश आयोजनाहरू निरन्तरको प्रयासबाट निर्माण सम्पन्न भएका छन् भने केही सम्पन्न हुने चरणमा पुगेका छन्। हामीले सञ्चालन गरेको उज्यालो नेपाल अभियानबाट जनताले नियमित विद्युत आपूर्ति मात्रै पाएका छैनन्, प्राधिकरणको प्रशासनिक तथा वित्तीय सुधार पनि भएको छ। ऋणात्मक रहेका प्राधिकरणका वित्तीय सूचकाङ्कहरू धनात्मक बनेका छन्। मैले जिम्मेवारी सम्हालेको पहिलो आर्थिक वर्षमा प्राधिकरण 1,47 करोड खुद नाफा कमाउन सफल भयो। यसपछिका वर्षहरूमा नाफाको ग्राफ उकालो लाग्दै गयो। दोस्रो वर्ष 2,85 करोड, तेस्रो वर्ष 9,82 करोड र चौथो वर्ष नाफा बढेर 11,05 करोड रुपियाँ पुगेको छ। कुनै बेला कर्मचारीलाई तलब खुवाउन पनि सरकारको मुख पाक्नुपर्ने अवस्थामा पुगेको प्राधिकरण सञ्चालनमा रहेका सार्वजनिक संस्थाहरूमध्ये 2 वर्षदेखि सबैभन्दा बढी खुद नाफा कमाउने संस्था बनेर गौरवमय इतिहास बनाउन सफल भएको छ। चालु आर्थिक वर्षको बजेटमा प्राधिकरणको नाफा रु 11 अरबभन्दा बढी रहने प्रक्षेपण गरिएको छ। ऋणात्मक रहेको सञ्चित कोष धनात्मकतर्फ अघि बढिरहेको छ। 4 वर्षअघि 34,61 करोड रुपियाँ सञ्चित नोक्सानी रहेकोमा आर्थिक वर्ष 76-77 प्राधिकरणले सम्पूर्ण सञ्चित नोक्सानीलाई शून्यमा झारी करिब 5 अरब रुपियाँ नाफामा लैजान सफल भएको छ। कर्मचारीको तह खुवाउन समेत सरकारको मुख ताक्नुपर्ने अवस्थाबाट गुज्रिरहेको प्राधिकरणले पूर्वाधार विकासका योजना बनाउँदा खुट्टा कमाउनु पर्ने अवस्था थियो। तर अबका दिनमा उत्पादन प्रसारण र वितरणको लागि आवश्यक बजेट प्राधिकरण आफैले पनि व्यवस्था गर्न सक्ने अवस्थामा पुग्नेछ। प्राधिकरणको संस्थागत जमानीमा बहुपक्षीय वित्तीय संस्थाहरूबाट ऋण लिन सकिने अवस्था सिर्जना हुन थालेको छ। हाल प्राधिकरणको छविमा सुधार आएको छ। आम नागरिकको प्राधिकरणप्रतिको दृष्टिकोणमा परिवर्तन भएको छ। प्राधिकरणका कर्मचारीले गर्व अनुभव गर्ने दिन आएको छ। लोड सेडिङ अन्त्य भई नियमित रूपमा विद्युत आपूर्ति र प्राविधिक तथा गैर प्राविधिक चुहावट नियन्त्रणका लागि सञ्चालन गरिएको अभियानबाट प्रसारण तथा वितरणतर्फको विद्युत चुहावट उल्लेख्य रूपमा घटेको छ। 4 वर्षलाई घटाएर अहिले 15.27% झारिएको छ। देशभरिका करिब 86% जनताले ग्रिडको विद्युत पहुँच पाएका छन्। अफ ग्रिड सहित करिब 90% जनताले विद्युत ऊर्जामा पहुँच प्राप्त गरेका छन्। 4 वर्षअघि प्रतिवर्ष विद्युत खपत 130.78 युनिट मात्रै रहेकोमा अहिले बढेर 260 युनिट पुगेको छ। 4 वर्षअघि 14 घन्टासम्मको लोड सेडिङ हुँदा मुलुकभित्रको कुल विद्युत खपतको करिब 35% विद्युत भारतबाट आयात भइरहेको थियो। तर विद्युत खपत करिब 75%ले बढेको अवस्थामा समेत आर्थिक वर्ष 73-77 कुल उपलब्ध विद्युतको 22% मात्रै आयात भएको छ भने आयातको 6% विद्युत निर्यात गरिएको छ। अर्को आर्थिक वर्षबाट हामी विद्युतमा आत्मनिर्भर हुनेछौँ।
सरकार को नीति तथा कार्यक्रम अनुसार प्राधिकरण ने इतिहास में पहिलो पटक उपभोक्ता को महसूल घटाएको छ। 10 मिनटसम्म खपत गर्ने ग्राहस्थ उपभोक्तालाई इनर्जी शुल्क निःशुल्क र न्यूनतम शुल्क रु 30 मात्र तिर्नुपर्ने व्यवस्था गरिएको छ। समग्रमा ग्राहस्थ उपभोक्ताको महसुल करिब 8-9% घटाएको छ भने औद्योगिक व्यापारी गैर व्यापारी उपभोक्तालाई लाग्दै आएको डेडिकेटेड र ट्रंक लाइनको महँगो महसुल घटाएको छ। सामुदायिक खानेपानी सिंचाई तथा चार्जिंग स्टेशन को महसूल घटेको छ। यसले गर्दा माग बढ्ने अपेक्षा गरिएको छ। आगामी दिन में अमेरिकी डलर में विद्युत खरीद समझौता गरिएको कीमती एक र स्वदेशी लगानी को माथिल्लो तामापछि विद्युत सस्तो में आने हुँदा ग्राहक को विद्युत महसूल अज सस्तो गर्न सकिनेछ। एकातर्फ लोड सेडिङ इतिहासमा विलय भई नियमित विद्युत आपूर्ति हुन थालेपछि पछिल्ला वर्षहरूमा मुलुकको आर्थिक वृद्धि दर उत्साहजनक छ भने अर्कोतर्फ प्राधिकरणले सम्पूर्ण क्षेत्रमा सुधार मात्र होइन उल्लेखनीय खड्को मारेको छ। संस्थाभित्रको आर्थिक पारदर्शिता जवाबदेहिता र सुशासनलाई कठोरताका साथ लागू गरिएको छ। भूमिगत तार बिछाइ काठमाडौँ उपत्यकालाई तार र पोल रहित बनाउन स्मार्ट मिटर जडान गर्ने ग्रिडलाई स्वचालित गर्ने आदि कार्यको थालनी भएको छ। डिजिटल एनईए बनाउने कार्यको लागि आवश्यक प्रक्रिया सुरु भइसकेको छ। आयोजन निर्माणलाई तीव्रता दिन लामो समयदेखि अलपत्र अवस्थामा रहेको विद्युत प्रसारण र वितरणतर्फका केही आयोजनाहरूको ठेक्का सम्झौताहरू गर्दै नयाँ ठेक्का लगाइएको छ। निर्माणाधीन आयोजनाहरू सम्पन्न गर्न आयोजना स्थलको नियमित परीक्षण एवं अनुगमन गरिएको छ। लामो समयदेखि रुक्न भएर बसेका माथिल्लो कृष्ण थिए चमेलिया कुलेखानी तिन जस्ता आयोजनाहरू सम्पन्न भएका छन्। निजी क्षेत्रका सहित गरी जम्मा मेरो कार्यकालमा 457 मेगावटका जलविद्युत आयोजनाहरू सञ्चालनमा आएका छन्। प्रसारण र वितरण लाइनका रुक्न आयोजनाहरू सम्पन्न भएका छन् र केही ठुला आयोजनाहरू सम्पन्न हुने चरणमा छन्। विश्वव्यापी महामारीको रूपमा फैलिएको COVID-19 कारण प्राधिकरणको राजस्व सङ्कलन प्रभावित हुन पुग्यो भने निर्माणाधीन केही आयोजनाहरू लक्षित समयमा पुरा हुन सकेन। नेपालको ऊर्जा क्षेत्रमा महत्त्वपूर्ण परिवर्तन ल्याउन सक्ने दुधकोशी 635 मेगावाट माथिल्लो अरुण 1060 मेगावाट र तामाकोशी 599 मेगावाट जस्ता जलविद्युत आयोजनाहरू निर्माणका लागि वित्तीय स्रोत जुटाउने चरणमा छन्। वास्तवमा यो अपरहरू 1060 मेगावाटको प्रोजेक्ट हो। नेपाल सरकारले कम्पनी मोडलमा विद्युत प्राधिकरणलाई जुन दिएको छ यो हाम्रो लागि ठुलो उपलब्धि हो। आगामी दिनमा अप्पर तामाकोशी भन्दा पनि आकर्षक धेरै राम्रो प्रोजेक्टको रूपमा यो चाहिँ यो प्रोजेक्ट अगाडि बढ्नेछ। धेरै सस्तो प्रोजेक्ट र 4 डिजिटको प्रोजेक्ट अहिलेसम्म हामी 3 डिजिटको प्रोजेक्ट गरेका छौँ अहिले 4 डिजिटको प्रोजेक्ट गरेका छौँ। यो हाम्रो विद्युत प्राधिकरणको लागि यो अप्पर आइरहन एकदमै महत्त्वपूर्ण प्रोजेक्ट हुनेछ र जलाशयुक्त प्रोजेक्टको भागमा यो दुधकोशी एकदमै महत्त्वपूर्ण प्रोजेक्ट यसको फाइनेन्सिङ करिब करिब क्लोजिङ हुने अवस्थामा पुगेको छ। एडिबी लगायत धेरै प्रोजेक्ट के अरे डोनरमा डेभलपमेन्ट पार्टनर्सहरूले यो प्रोजेक्टमा फाइनेन्सियल क्लोजहरू गर्ने चरणमा पुगेका छन्। अन्तर्देशीय प्रसारण लाइनको क्षमता अभिवृद्धि भई करिब 1500 मेगावाट पुगेको छ। 4 वर्ष अगाडि यो क्षमता करिब 400 मेगावाट मात्रै थियो। क्रस बोर्डर हामीले ट्रेडिङ गर्न सक्ने एक्सपोर्ट या इम्पोर्ट गर्न सक्ने 400 मेगावाटको हारिमा मात्रै हामी गर्न सक्छौँ। तर अहिलेको चाहिँ प्रसारण लाइनहरूको क्षमता जुन अभिवृद्धि भएको छ सबस्टेसनहरूको क्षमता अभिवृद्धि भएको छ अहिले 1500 मेगावाटसम्म हामीले एक्सपोर्ट गर्न पनि सक्छौँ इम्पोर्ट गर्न पनि सक्छौँ। इम्पोर्ट गर्नुपर्ने अवस्था छैन त्यही कारणले एक्सपोर्ट गर्ने अवस्थामा हामी यो संरचना पनि तयार भएको छ।
नेपाल भारत दोस्रो अन्तर्देशीय प्रसारण लाइन न्यू बुटोल गोरखपुरको लागि लगानी ढाँचा इम्प्लिमेन्टेसन मोडालिटी तयार भएको छ। साथै नेपाल चीन बीचको रातमाटे र सुवागढी केरम 400 केबी प्रसारण लाइन निर्माणको लागि समझदारी पत्रमा हस्ताक्षर भई कार्य अगाडि बढेको छ। नेपालले भारत तथा बङ्गलादेशको विद्युत व्यापारमा पहुँच पाउने गरी कार्य अन्तिम चरणमा पुगेको छ। चार वर्ष कालमा देशका लागि आवश्यक केही महत्त्वपूर्ण योजनाहरू निरन्तरको प्रयासबाट पनि पुरा हुन सकेन, जसमध्ये माथिल्लो कामकोशी सहित चिलिमी जलविद्युत कम्पनी अन्तर्गतका आयोजनाहरू सम्पन्न गर्ने, ढल्केबार 400 केबी सबस्टेसन चार्ज गर्ने, देशलाई विद्युतमा आत्मनिर्भर बनाउँदै निर्यात गर्ने, काठमाडौँ उपत्यकालाई तार र पोल रहित बनाउने, स्मार्ट मिटर र ग्रिड स्वचालित प्रणाली देशभरि लागू गर्ने, देशभरका 100% जनतालाई विद्युतमा पहुँच पुर्याउने र डिजिटल एनइए बनाउने आदि मुख्य कामहरू अधुरा नै रहे। आगामी दिन प्राधिकरणका लागि थप चुनौतीपूर्ण रहेको छ। अहिलेसम्म प्राप्त उपलब्धिलाई संस्थागत गर्नु पहिलो चुनौती हो भने उत्पादित विद्युतको बजार व्यवस्थापन दोस्रो चुनौतीको रूपमा रहेको छ। विद्युत आपूर्तिको नियमितता र गुणस्तर वृद्धि गर्नु तेस्रो चुनौती रहेको छ। सङ्घीय संरचना र नयाँ विद्युत ऐन अनुसार संस्थागत पुनर्संरचना गरी प्रभावकारी सञ्चालनमा ल्याउनु चौथो चुनौतीको रूपमा रहेको छ। यी चार मुख्य चुनौती बाहेक अन्य व्यवस्थापकीय चुनौतीहरू थपिँदै जानेछन्। अब म आभार प्रकट गर्न चाहन्छु। मलाई विश्वास गरी कार्यकारी निर्देशकमा नियुक्त गरी जिम्मेवारीपूर्वक काम गर्ने मौका दिनु भने तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, ऊर्जा मन्त्री जनार्दन शर्मा लगायत तत्कालीन मन्त्री परिषदका सम्पूर्ण सदस्यहरूप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। उहाँहरूको नेतृत्व छोटो रहे तापनि सर्वसाधारणले अनुभूत हुने गरी लोड सेडिङ अन्त्य गर्न एवं समग्र विद्युत क्षेत्रको सुधारको जग बसाल्न सफल भएका थियौँ। त्यसपछि तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा, ऊर्जा मन्त्री कमल थापा र महेन्द्र शाहीको नेतृत्वमा अत्यन्त सौहार्दपूर्ण वातावरणमा प्राधिकरणको सुधार एवं विद्युत आपूर्तिलाई व्यवस्थित बनाउने काममा थप सफलता प्राप्त भयो। उहाँहरूप्रति म आभार प्रकट गर्दछु। मेरो चार वर्षीय कार्यकालको सबभन्दा बढी समय करिब 2.5 वर्ष वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली र ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुनको नेतृत्वमा व्यतीत भयो। समृद्ध नेपाल सुखी नेपाली बनाउने अभियानको सारथी बन्न पाउँदा अत्यन्त खुसी लागेको छ। यस वर्षमा यस अवधिमा औद्योगिक क्षेत्रको बेलुकाको पिक डिमान्ड हुने समयमा समेत निरन्तर विद्युत आपूर्ति गरी 2075 वैशाख 31 गतेबाट देशबाट लोड सेडिङ अन्त्य भएको औपचारिक घोषणा गरियो। प्राधिकरणलाई सार्वजनिक संस्थाहरूमध्ये सबभन्दा बढी नाफा कमाउने लगातार 2 वर्ष स्थापित गर्न सफल भयो। बहुआयामिक गतिशील एवं अग्रसर नेतृत्व प्रदान गर्नुभएकोमा उहाँहरूप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। प्राधिकरणलाई दिशानिर्देश गरी सक्षम संस्थाको रूपमा विकास गर्न नीतिगत निर्णय र कार्यक्रमहरूको कार्यान्वयनमा हरदम गतिशील नेतृत्व दिनुहुने तत्कालीन ऊर्जा सचिव अनुप कुमार उपाध्याय र वर्तमान सचिव दिनेश कुमार मिनेप्रति हार्दिक आभार व्यक्त गर्दछु। सञ्चालक समितिबाट गरिने हरेक निर्णयहरूमा सकारात्मक सोचका साथ प्रभावकारी भूमिका निभाई व्यवस्थापनको हरेक कदममा सहयोग पुर्याउनु हुने वर्तमान र पूर्व सञ्चालकहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। प्राधिकरणलाई सामूहिक नेतृत्व दिन
अहोरात्र खटिएका उच्च पदस्थ मेरा सहकर्मी साथीहरूमा उच्च तहको व्यवस्थापकीय क्षमता प्रदर्शन गरी गर्न सफल हुनुभएकोमा हार्दिक बधाई एवं धन्यवाद दिन चाहन्छु। जुनसुकै कठिन परिस्थितिमा पनि उच्च मनोबलका साथ जिम्मेवारीपूर्वक कार्य सम्पादन गरी व्यवस्थापनको हरेक क्रियाकलापमा सहयोग गर्नुहुने सम्पूर्ण कर्मचारीहरूप्रति हार्दिक धन्यवाद दिन चाहन्छु। मेरो कार्यकालमा ट्रेड युनियनहरूको भूमिका अत्यन्तै सकारात्मक र महत्त्वपूर्ण रह्यो। वास्तवमा मेरो कार्यकालमा दुईपटक आधिकारिक ट्रेड युनियनको चुनाव गर्ने मौका पनि पाएँ। यो क्रम निरन्तर रूपमा चलिरहोस् मेरो शुभकामना छ। यो आधिकारिक ट्रेड युनियनलाई नेतृत्व गर्न दुवै ट्रेड युनियनका साथीहरूले पाउनुभएको छ। त्यो अनुभव यो सञ्चालक समितिमा रहेर हाम्रो जनार्दनजी र रामेश्वरजीसँग हामीले धेरै अनुभवहरू साटासाट गर्न र सञ्चालक समितिको हरेक निर्णयहरूको पारदर्शी रूपमा छलफल गर्न पाएका थियौँ। यो विद्युत प्राधिकरणको लागि एकदमै महत्त्वपूर्ण विषय। जब ट्रेड युनियनका साथीहरू सञ्चालक समितिमा हुँदैनथ्यो, सञ्चालक समितिले राम्रै काम चाहिँ निर्णयहरू गर्दा पनि त्यसमा क्वेसनहरू कुराहरू हुन्थ्यो, तर अहिले कुनै पनि विषयमा छलफल उहाँहरूसँग ओपनली छलफल भइरहेको छ। संस्थाको हितमा छैन भने उहाँले बोल्नुभएको छ। त्यो चाहिँ त्यस्ता निर्णयहरू नभएको अवस्था पनि छ र संस्थाका हितमा भएका विषयहरूलाई हामीले उहाँलाई कन्भिन्स गरेर पनि यो संस्थाको हितमा छ, यो अगाडि बढ्नुपर्छ भनेर उहाँले कन्भिन्स पनि गरेका छन्। किनभने स्टेट युनियनका साथीहरूले संस्थाको हितमा हुँदाहुँदै पनि नबुझेर पनि त्यसमा आफ्नो फरक मत राख्न सक्छ, तर त्यो विषयहरू हामी छलफल गरेर पारदर्शी हिसाबले अगाडि बढेका छौँ। त्यो एकदमै महत्त्वपूर्ण विषय प्राधिकरणको लागि। कुनै पनि निर्णयमा अहिले बाहिर विवादमा नआएको कारण पनि म एउटा यो यसलाई सम्झन्छु, तपाईँहरूको प्रतिनिधि त्यहाँ भएको हुनाले निर्णयमा चाहिँ विवाद आएको छ। विवाद हुन्छ भने तीभित्र हुन्छ र उहाँहरूको भूमिका महत्त्वपूर्ण रहेको छ। त्यसको लागि म उहाँहरूप्रति आभार प्रकट गर्न चाहन्छु। यसका लागि आधिकारिक तथा क्रियाशील ट्रेड युनियनहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। राति बिहान र बिदाको समय नभनी हरपल मेरो हरेक पाइलामा निरन्तर सहयोग गर्नुहुने मेरा सचिवालयका सम्पूर्ण कर्मचारी साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। वास्तवमा रातको 2 बजीसम्म पनि हामी बसेको अवस्था थियो। कर्मचारी लेडिज साथीहरू बाहिर बसेर रातको 12 बजीसम्म पनि चाहिँ प्राधिकरणको गेटबाट निस्किनुपर्ने अवस्था चाहिँ मैले गर्दा भएको छ। तर यो कुनै पनि काममा त्यत्रो डेडिकेसन चाहिँ मैले अन्तबाट पाउँदिन थियो होला, तर उहाँले हरेक समय मेरो कार्यमा सहयोग गर्नुभएको छ। शनिबार सहायकै छुटेको होला मेरो कार्यालय आउने, शनिबार पनि सधैँ हाम्रो काम हुन्थ्यो, बिदाको समय पनि काम हुन्थ्यो र सबैजना उपस्थित नै हुन्थे। प्राधिकरण मार्फत नेपालको ऊर्जा क्षेत्रमा वित्तीय सहयोग गर्नुहुने वर्ल्ड ब्याङ्क, एडिबी, एआइबी, एक्जिम ब्याङ्क, केएफडब्ल्यू, जाइका, नोर्याम, एआइआइबी आदि विकास साझेदार निकायहरू तथा सञ्चय कोष, नागरिक लगानी कोष लगायत स्वदेशी वित्तीय संस्थाहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। प्राधिकरण मार्फत उत्पादन, प्रसारण र वितरण आयोजनाहरूको लागि आवश्यक बजेट व्यवस्थापन गरी सहयोग गर्नुहुने अर्थ मन्त्रालय, चुनाव नियन्त्रण अधिकरण एवं सुरक्षा व्यवस्था सम्बन्धी कार्यमा सहयोग गर्नुहुने
थियो गृह मन्त्रालय एवं सुरक्षा निकायहरु अन्तर मन्त्रालय सहजीकरण र आयोजनाहरुको छनौट एवं अनुगमनमा सहयोग पुर्याउनु भएकोमा राष्ट्रिय योजना आयोगलाई धन्यवाद दिन चाहन्छु विशेष गरी हाम्रो कृष्णप्रसाद ओली माननीय कृष्णप्रसाद ओली डाक्टर कृष्णप्रसाद ओलीजीले प्राधिकरणको हरेक चाहिँ यो वन कटानीदेखि लिएर जग्गा अधिकरणका विषयहरूलाई धेरै ठाउँमा सहजीकरण गरेर क्याबिनेटसम्म उहाँहरूले धेरै विषयको समाधान दिनुभएको छ उहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु कठिन परिस्थितिमा समेत प्राधिकरणका हरेक गतिविधिमा निरन्तर रूपमा सहयोग एवं समर्थन गरी हामीलाई हौसला र प्रेरणा प्रदान गर्नुहुने आम उपभोक्ता नागरिक समाज देश विदेशमा रहेका सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइ राजनीतिक दलका नेता एवं कार्यकर्ताहरू स्थानीय तहका जनप्रतिनिधिहरू तथा विभिन्न व्यवसाय सङ्घ संस्थाहरूप्रति विशेष आभार प्रकट गर्दछु हाम्रा हरेक काम कारवाहीहरूप्रति नियमन अनुगमन एवं निगरानी गर्ने निकायहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु प्राधिकरणका नियमित काम कारवाहीहरूको यथार्थ सूचना सम्प्रेषण गरी सहयोग पुर्याउनुहुने सञ्चार गृह तथा पत्रकार मित्रहरूमा विशेष धन्यवाद दिन चाहन्छु विगत चार वर्षमा हामीले गरेका प्रयासले प्राधिकरणको गरिमालाई उच्च बनाएको छ आगामी दिनमा यसको गरिमा अझ उच्च हुँदै जाओस् मेरो सधैँ नै साथ सहयोग र समर्थन रहिरहनेछ नेतृत्वको निरन्तरता वा परिवर्तन नियमित एवं स्वाभाविक प्रक्रिया हो यसलाई हामी सबैले आत्मसात गर्नुपर्छ म यसलाई बुझिदिन सबैलाई अनुरोध गर्दछु अन्तमा सम्पूर्ण नेपाली जनता मेरो प्रेरणाका स्रोत हुन् आगामी दिनमा मेरा सम्पूर्ण प्रयासहरू नेपाल र नेपाली जनताको समृद्धिको चाहना पुरा गर्ने तर्फ केन्द्रित रहनेछ मैले लेखेर ल्याएको विषय यति हो अब म छुटेका केही विषयहरू वास्तवमा धेरै विषय त छुटेको जस्तो लाग्दैन अब अन्त्यमा यहाँहरूबाट जति जुन किसिमको माया पाएको छ फेरि पनि यो ऊर्जा क्षेत्रमा बसेर काहीँ न काहीँ सहयोग गर्ने काम गर्ने मौका पाउँदा र संस्थाभित्रै पनि पाउँदा हामी फेरि पनि एउटा ऊर्जाशील भएर अगाडि बढ्ने नै छौँ तर यो ऊर्जा आगामी दिनमा निरन्तर रहिरहोस् जुनसुकै नेतृत्व रहे पनि निरन्तर रहिरहोस् हाम्रो जुन स्पिरिट छ त्यो स्पिरिट एकदम राम्रो छ हिजो म आउँदाखेरि कसरी यो संस्था चल्छ यो कसरी एउटा टिम बन्छ भन्ने चिन्ता मलाई पनि थियो ट्रेड युनियनका साथीहरूले पनि चिन्ता व्यक्त गरेका थिए तर जुन हिसाबले यहाँ भएका हाम्रा साथीहरूले जिम्मेवारी दिँदाखेरि जिम्मेवारी आफ्नो जिम्मेवारी सफलतापूर्वक निभाएको छ सबैले निभाएको छ अहिले यहाँ उपकारीकारी निर्देशक निर्देशकहरू तहमा जतिजना छन् सबैको एकदमै राम्रो जिम्मेवारी निभाएर बस्नुभएको छ हामीले नेपाल भारतको विद्युत आदान प्रदानको विषय थियो त्यसलाई वास्तवमै महत्त्वपूर्ण रूपमा हेरेर त्यो सफलता हासिल गर्नको लागि एउटा सरकारी कर्मचारीले सरकारको कामको मात्रै जिम्मेवारी हामीले निभाएन
त्यो काम सफलता गर्नलाई हामीले आफ्नो पर्सनल लिङ्कहरूलाई पनि हाम्रा दूतावासहरू इन्डियामा भएका दूतावासहरूका साथीहरूलाई जुन हिसाबले हामीले सहयोग लियौँ, योभन्दा अगाडि कुनै पनि विद्युत प्राधिकरणको एक्टिभिटिजमा हाम्रा दूतावासहरूले त्यति इनिसिएटिभ लिएको अवस्था थिएन, किनभने हामीले नै त्यस्तो किसिमको इनिसिएटिभ लिएका थिएनौँ। इन्डियामा दूतावास राजदूत रहेको छ, तर विद्युत प्राधिकरणको सम्बन्धमा मिटिङ हुँदाखेरि खबरसम्म नभएको अवस्था थियो, तर त्यो अवस्थाबाट हामीले यति राम्रो लुपमा लिङ्केज बनायौँ। उहाँहरूले हरेक कुरामा, उहाँहरूको कामै विद्युत प्राधिकरणको काममा सहजीकरण गर्ने थियो। मलाई लाग्छ त्यो तत्कालीन राजदूत हाम्रो के अरे